because somebody told you to be a model, that's why you're here, right? एक्ज्याक्टली स्टेज चाहिँ किन यस्तो तोरियो तल पुरा हरियो छ यहाँ रातो पछाडि निलो त्यो पिङ्क ब्लू त्यो झिलिमिली झिल्ला 50 रुपियाँ मिल्दा भइहाल्यो कति पेजेन्टहरू हुन्छ होइन सब त्यो फेक हुन्छ क्या लाइक 1 लाख दिन्छु 2 लाख दिन्छु नाना थरी यो दिन्छु कर दिन्छु फ्ल्याट दिन्छु गाडी दिन्छु नि खोया केही पनि दिँदैन यार खोया पनि दिँदैन तिनीहरू तोरी हुन्छ सबजना तोरी सबजना झुटो बोल्छन् पैसा खाएर भाग दिन्छन् कतिजना त्यस्तो पनि हुन्छ वाट्सअप गाइज म पविन्द्र श्रेष्ठ दि वर्कहलिक र अहिले लकडाउन चलिरहेको छ मसँग केही काम छैन म फोकट्टा बसिरहेको छु है सो रिसेन्टली एउटा सो सकिएको थियो इट्स कल मेगा मोडल इमेज च्यानलले होस्ट गरेको होस्टै भन्छ होइन अर्गनाइज होस्ट 2010मा सुरु भएको रहेछ आजभन्दा 11 वर्ष अगाडि चाहिँ साइकल 1 चाहिँ 2008मा भएको रहेछ है 10मा होइन सरी 8मा रहेछ मेरो चाहिँ कमिङ सुनवाला त्यो प्रमो भिडियो हुन्छ नि त्यो टाइपको भिडियो होइन मैले चाहिँ हेरिसकेँ पहिला नै त्यही पनि एकचोटि फेरि हेरौँ So we bring you a brand new season. Joy Papaya Son. Mega Moral 4 coming soon teaser. First teaser. झिलिमिली बनाएको छ त हौ सोल्टीहरूले के हो That crown and gown and this thing is too much. I think त्यति त थाहा हुनुपर्ने. You should do a little हुन्छ नि ए मोडल कास्टिङ्समा कस्तो भएर आउने कहाँ कस्तो भएर आउने अलिकति बुझेर गयो भने बेसिकली मलाई थाहा भएको अनुसार चाहिँ कुनै पनि अडिसनमा जाँदाखेरि चाहिँ एकदम सिम्पल एकदम फिटेड लाइक तपाईँ वक गर्नुपर्ने हुन्छ वकको लागि तपाईँको खुट्टाको त्यो सेपहरू तपाईँ हिँडेको राम्रो देख्ने खालको लुगा लाएर जानुभयो चाहिँ राम्रो किनकि सानो अडिसन त्यो कुनै एउटा तपाईँ लुगा डिस्प्ले गर्न जानु लाग्नुभएको होइन तपाईँले आफूलाई कस्तो हुनुहुन्छ प्रेजेन्ट गर्न जानु लाग्नुभएको अर्को पनि के मेगा मोडल प्रोमो कति धेरै प्रोमो आमामा In audition, I'm looking forward to meet fresh, wonderful, passionate girls. Interesting ला तिम्रो वर्क हैन तिम्रो जेम्स बन्ड जस्तो आइरहेको थियो नम्बर पनि 00 किशोर दाइ चाहिँ नेपालको वान अफ द मोस्ट ट्यालेन्टेड अनि बबाल फोटोग्राफर हो म चाहिँ एकदम मनपर्छ मलाई उहाँको फोटोहरू है म फलो पनि गरेर आउँछु हेरिरहेको हुन्छु उहाँको फोटोहरू सो अमेजिङ फोटोग्राफर म त फ्यान हो दाइको 7 को हुनुहुन्छ भित्र उहाँ चाहिँ मेरो आफ्नै बहिनी सपोर्टिङ यर सिस्टर भेरी गुड नेपालमा चाहिँ मोडलिङमा त्यति सपोर्ट गर्दैन अझै पनि ड्याडी आउनुभएको छ सपोर्ट दिस गाई अहिलेसम्म नै गके लाएर बसिरहेको छ खोल्दै हुन्थ्यो नि गक त भित्र त यार सरी मोडल अडिसन छ हैन अनि 4-5 वटा प्रोमो हेरिसकेपछि एपिसोड 1 आउँदैछ ओके इट्स एपिसोड 1 लेट्स स्टार्ट अदिति विनर अफ मोडल हन्ट 2019 I guess yeah 2019 हो 2019 पुतली जस्तो छ यो मान्छे यति राम्रो छ कोही नभए Image Channel launched the first season of Image Mega Model in the summer of 2008, the second season on 2010, and third season on 2015. Now on 2020, we are back with Image Channel presents Joy Papaya Son Mega Model Season 4, powered by Nice वर्षमा 4 season. The judges for the show today are Mr. Kishore Gayskar, 3-4 years Kishore Gai Bobal Mrs. Bina Khale, she is a fashion designer and choreographer and Miss Nitisha. दिशाबाट चिन्छ नि सबैले राम्रो मान्छे साह्रै नै नाइस तपाईँहरूलाई यस्तो ड्रेस हुनुपर्छ सिम्पल खालको अलिकति धेरै नै स्लिट भएको जस्तो छ त्यहाँ तल चाहिँ त्यही पनि इट्स ओके किनकि उसको फिगर राम्रो देखिरहेछ अनि सी चुज त्यो अलिक ग्रे टाइपको ड्रेस सो ग्रे इज अ न्युट्रल कलर डिस्ट्र्याक्ट हुँदैन बट के हो यो स्टेज चाहिँ किन यस्तो तोरियो तल पुरा हरियो छ यहाँ रातो पछाडि निलो त्यो पिङ्क ब्लू त्यो झिलिमिली झिल्ला 50 रुपियाँ मिल्दा भइहाल्यो यु नो भने चाहिँ बानी रहेछ उसको म जानु नै पर्छ वर्थ अ लट वर्क सिक्नको लागि चाहिँ why Mega Model? I know and I know. Tell me something I don't know. मलाई याद छ क्या किशोर दाइले
त्यो लोकल बस हुन्छ नि लोकल बसमा फोटो खिचेको त्यो बेलामा धेरै अगाडि अनि वी आर लाइक हामी सानो थियो होइन अनि त्यसपछि हामी त अनि ओ दाइले त यस्तो खिच्यो यार किशोर दाइ को रहेछ ओ It was a nice decision that you tied up your hair. Thank you so much. घाँटी यो कपाल चाहिँ टाई गर्नुपर्छ किनकि कपाल खोल्यो भने चाहिँ यो नेक लाइनहरू देखिँदैन क्या अनि अडिसनमा तपाईँको बडीको एउटा एउटा फिचर देख्न एकदमै जरुरी छ So it's a yes from me. यस सबैले It's a yes from. यस मैले पायो सी इज नर्भस हल्का होइन धेरै नै नर्भस वक चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्ने रहेछ ड्रेस चाहिँ लाइक फर ड्रेस तिमीलाई मोडलिङमा कसरी इन्ट्रेस्ट भयो पहिला चाहिँ त्यति थिएन बट दाइले भन्नुभयो अनि आई थिङ्क लाइक मलाई त्यही लागिरहेको थियो यु नट इन्ट्रेस्ट हाम्रो एउटा भनाइ छ क्या हरेक घरमा होइन मोडल एकजना अनि त्यो घर छोडेर अर्को घरमा चाहिँ एकजना फोटोग्राफर अनि अर्को घरमा चाहिँ एकजना अर्गनाइजर हुन्छ अरे क्या अहिले सबैजना फोटोग्राफर सबैजना मोडल अनि कोही न कोही अर्गनाइजर त भइ नै रह हुन्छ चिनेको मान्छे लाइक 3-4 घरमध्ये एउटा घर चाहिँ एउटा घरमा चाहिँ अर्गनाइजर जन्मिरहेको हुन्छ म्याक्सिमम् चाहिँ त कति राम्ररी जा मोडलिङ गर इट्स नट लाइक द्याट मोडल हुन एकदमै गाह्रो छ सजिलो सोचिरहेको छ मान्छेहरू because somebody told you to be a model that's why you're here right exactly You're not prepared at all. अलिकति प्रिपेयर भएर आउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ मेरो ओपिनियन हो लाइक हामीले फ्यु इन्करेजमेन्ट दिँदाखेरि अहिलेको अहिले वर्क so she is not selected प्रिपेयर गर next contestant त्यो कमरमा हात हालिकन राखे चाहिँ हुन्थ्यो कसैले सिका होला कम एउटा हात चाहिँ कमरमा राखिराख्नु सो सबैजना मोडल चाहिँ यो साइडमा गएर बसिरहेछ मेबी डिओपी अर द कोरियोग्राफरले चाहिँ त्यहाँ सरी पछाडि मेगा मोडल नचेको छ भनेर मैले चाहिँ अब धेरै प्रिपेयर पनि गरेको छुइनँ अब के कस्तो हुन्छ पनि थाहा छैन अहिलेसम्म यस्तो रियालिटी सोहरूमा अडिसन दिने बारेमा मलाई यो कुरा चित्त बुझ्दैन अहिलेसम्म प्रिपेयर गरेको छैन अनि त्यसपछि थाहा छैन यार युट्युबमा कति धेरै इन्स्ट्रक्सनहरू छ यति धेरै कुराहरू छ आई थिङ्क केही काम गर्नुभन्दा अगाडि रिसर्च चाहिँ गर्नुपर्छ त्यो रिसर्च गरेन भने चाहिँ आई थिङ्क से इज नट इन्ट्रेस्टेड अरू जबरजस्ती आएको या जाउँ न के नै छ र भइहाल्छ नि भन्ने खालको मलाई चाहिँ त्यो अलिकति मन पर्दैन केही गर्दै हुनुहुन्छ भनेदेखि प्लिज अलिकति रिसर्च गरेर गर्नुपर्छ सायद सो म्युजिक चाहिँ म्युट होइन म्युजिकको सुन्ने के म्युजिक बज्यो है कपिराइटको इस्युले होला सायद अब के प्रोग्रेस छैन कि मतलब के वर्क गरेको नै देखिरहेको छैन कि फर्स्ट टाइम होल्डिङ गर्न आएको एन्ड आई एम क्वाइट नर्भस राइट नाउ मलाई भित्र जान पनि हल्का डर लागिरहेछ I like it, right? Appearance wise, how you presented yourself. तिमी आउनलाई त प्रिपेयर गरेर जस्तो लाग्छ हैन the way you dress up तिमीले कति दिनदेखि प्लान गरे Yeah, I think she has charm. Structure पनि Stand in this profile, है तिम्रो you have that हुन्छ नि this spark. So I like you. I don't know height कति छ उसको so oh yeah select भयो राम्रो I want to improve my personality. I want to उसको लिप्स बाङ्गो छ हो improve me. ओके कि त लिप्स बाङ्गो छ कि त उसले लिपस्टिक बाङ्गो ल मिस्टेक आई मिन अलिकति यतापट्टि धेरै लगाएको छ उसको राइटपट्टि अलिकति तलमा धेरै लगाएको छ I've always wanted to participate. वर्क पनि राम्रो छ यार स्योर सेलेक्ट हुन्छ 100% स्योर लुगा पनि इट्स गुड You have a lot of experience. Yes, sir. So why? What's your height? 5'4". You walk pretty 5'4", at least 5'6" भइदिएको pretty well, but then the polishing needs to be done, है ना? Good, selected. Before I die, I want to do something in my life. Hello friends, this is me Santusa from Janakpur, the religious place of Nepal. Time in modeling.
Before this, I haven't participated in anything, but as in my home, यहाँ गएर पोज दिने हो, यो कम्मर मट्काउने both side with a free body. Then उसको टोन चाहिँ टोटल के इन्डियन टाइपको आउँछ इङ्ग्लिस बोल्दाखेरि यसरी गर्ने फेरि पोज दिने हो अनि फेरि रिटर्न एटलिस्ट उसले नजाने पनि उसले रिसर्च त गर्यो अनि आई रियली एप्रिसिएट द्याट एटलिस्ट रिसर्च गर्यो उसले नजाने पनि ठिकै छ किनकि नो एक्सपिरियन्स सिकेको छैन फाइन Why did you come here? Like, what's the purpose behind giving audition? Before I die, I want to do something. No, what's the purpose behind giving audition for Mega Model? Before I die, I want to achieve something in my life. Besides, it's a go-grass. And I think this is the best way to achieve. From my childhood, I'm interested. And when I heard about Mega चाइल्डहुड म चाहिँ बच्चा बेलामा होइन आई मिन बच्चा बेला भन्दा नि बच्चा हुँदाखेरि म हिरो बन्थेँ भन्थेँ एक्टर बन्छु भन्थेँ क्या यत्र पनि होइन एक्टरको फोटो खिची मान्छे चाहिँ भएको छु म एटलिस्ट है त्यो लेभलसम्म चाहिँ पुगेको छु then I think this is the best chance for me. तिमीले अझ धेरै कुराहरू सिक्न आवश्यक छ जस्तो लाग्छ मलाई I'm not selected for this time because I need पछाडि के गरिरहेको छु हल्लिरहेको टिङ टिङ practice for participating here. किन हल्यो अगेन त्यही कुरा लुगा इट्स प्रिटी ब्याड नभनौँ सुटेबल छैन ठाउँ अनुसार लुगा हुन्छ एक्सपोजहरू चाहिँ धेरै हेलो म्याम तपाईँलाई चाहिँ के मोडलिङमा इन्ट्रेस्ट छ हजुर इन्ट्रेस्ट भन्नु मतलब सुरुमा चाहिँ मेरो यसमा प्यासन होइन अनि इन्ट्रेस्ट पर्ने साथसाथै मेरो प्यासन जब चाहिँ मैले यो प्लेटफर्मबाट केही अपग्रेड भयो भने चाहिँ म मेरो प्यासनलाई चाहिँ म इन्ट्रेस्टमा बढी चेन्ज गर्छु कि ओके इट्स गुड द्याट इट्स योर प्यासनलाई इन्ट्रेस्टमा चेन्ज गर्छु म चाहिँ बुझिनँ प्यासनलाई प्रोफेसनमा चेन्ज गर्छु चाहिँ म बुझ्थेँ प्यासनलाई इन्ट्रेस्टमा मैले बुझेँ इन्ट्रेस्ट भन्दा चाहिँ सरी वकिङ मलाई हामी स्कुलमा हुँदा स्पोर्ट्स डेमा मार्च पास गर्छौँ त्यस्तै भयो लागिरहेको थियो बट देन तर अरू कुरा ल्याकिङ छ नीतिले एज नीति से लाइक त्यो अर्को पालीको लागि चाहिँ होइन पछि राम्रो होला सायदै वाइ मेगा मोडल बिकज म आफ्नो पर्सनालिटी इन्क्रिज गर्न चाहन्छु मोडलिङ फिल्डमा अनि आई थिङ्क लाइक पर्सनालिटी डेभलपमेन्ट क्लासेस जाँदा चाहिँ आई थिङ्क पर्फेक्ट दिनु चाहिँ ठिक भन्दिनँ पर्सनालिटी डेभलपमेन्ट क्लास कुनै प्रोजेक्ट गर्नुभएको छ मोडलिङसँग रिलेटेड त्यस्तो केही छैन फर्स्ट टाइम यो फर्स्ट टाइम हो तपाईँको रलाई लिएर हामीले पनि ग्रुम गर्न त्यति टाइम हामीसँग पनि छैन होइन त्यसको लागि सेलेक्टेड गोदावरी ललितपुर तपाईँको अलिकति लेभल चाहिँ अलिकति पुगेन I'm Anjali Thapa. I'm 20 years old and I'm from Godavari Lalitpur. कति राम्रो हेर यसले भित्रको त्यो इनर चाहिँ किन व्हाइट लगाएको 5'2" हो कि 5'5" हो राइट 6 इन्च भित्र 5'10" देखिरहेको छु रियली लाइक तपाईँको गेटअप हाउ यु हेभ लाइक हुन्छ नि वेल प्रिपेयर्ड देख्नुभएको छ थ्याङ्क यू सो मच है फिगर पनि देखिने फेसको प्रोफाइल पनि देखिने राइट काइन्ड अफ फुटवेयर सो आई रियली लाइक हाउ यु हेभ प्रिपेयर्ड थ्याङ्क यू सो मच यो चाहिँ अब नेपालमा रियालिटी सोमा चाहिँ मेगा मोडल पहिल्यैदेखि एकदमै राम्रो मलाई लाग्छ नेपालमा मेगा मोडल बाहेक अर्को कुनै पनि मोडलिङ रियालिटी सो नै छैन जाओस् पनि कहाँ अब कति पेजेन्टहरू हुन्छ होइन सब त्यो फेक हुन्छ क्या लाइक 1 लाख दिन्छु 2 लाख दिन्छु नाना थरी यो दिन्छु कर दिन्छु फ्ल्याट दिन्छु गाडी दिन्छु नि खोया केही पनि दिँदैन यार खोया पनि दिँदैन तिनीहरू तोरी हुन्छ सबजना तोरी सबजना झुटो बोल्छन् पैसा खाएर भाग दिन्छन् कतिजना त्यस्तो पनि हुन्छ
किनकि मै कति परेको छु क्या, मलाई कति पे नगर्ने कतिजना भाग्ने मान्छेहरू छ, अनि पछि कन्ट्याक्ट गर्दा पछि दिन्छु भनेर लाइक टोली खाते हो तिम्रो खाते कुरै नगर्नु देख दिमागमा त खराब त्यो म सिजन 1 देखि नै फलो गरेको थिएँ अनि यो प्लेटफर्म पाएपछि चाहिँ हामीलाई अब अहिले जुन कन्स्ट्यान्ट रूपमा हामी भइरहेछ भने ग्रोथ गर्नको लागि चाहिँ एकदमै ठुलो प्लेटफर्म हो नेपालको रियालिटी सो र जो विनर हुनुभएको छ विनर नहुनेहरूले पनि एकदम राम्रो काम गर्नुभएको हामीले देखेछौँ उनीहरूलाई फलो कुनै पनि काम राम्रो गर्नलाई यु डोन्ट ह्याभ टु बी विनर जस्ट लर्न सिक्नुहोस् अनि कन्टिन्युटी चाहिँ चाहिरहेको छ यदि तपाईँले छोड्नुभयो भनेदेखि तपाईँ हराउनुहुन्छ किनकि इन्डस्ट्रीमा नयाँ मान्छे आउँछ तपाईँ बिलाउनुहुन्छ तपाईँलाई चिन्दैन कसैले पनि कन्टिन्युटी जति दिनुभयो त्यति नै तपाईँ अगाडि बढ्छ इट डजन्ट मिन द्याट यु ह्याभ टु बी विनर यु ह्याभ टु लर्न अनि अगाडि बढ्ने कन्टिन्युटी दिने आई थिङ्क इट्स अ यस कङ्ग्रेचुलेसन्स सी सेलेक्टेड येलो कार्ड मेरो मैले साथले भने के So this is the end of first episode. राम्रो लाग्यो मलाई सबै कुराहरू स्पेसली कति पोइन्टहरू हाम्रो बिना म्यामले अनि किशोर दाइले नीति शाहले भने कस्तो राम्रो गर्यो सो फर्स्ट एपिसोड इट वाज गुड मलाई मन नपरेको नै स्टेज मलाई खासै एकदम पनि राम्रो लागेन स्टेज मेनली तलको बेस जुन चाहिँ त्यो ऱ्याम्प गर्ने ठाउँ थियो त्यो हरियो नभइकन सेतो कालो ग्रे कुनै पनि न्युट्रल कलर भएदेखि सो द्याट्स इट अब नेक्स्ट सिजन चाहिँ म भोलि सुट गर्छु किनकि आज सेटअप गर्दा नि कति बज्यो भनेदेखि इट्स अलरेडी 8 आई हेभ टु गो होम सो गाइज सी यु लेटर एकछिनमा आइहाल्छु नि म